आज फेरि आएको छ मेरोमा मोमोको अर्डर 17 प्लेट हैन। अनि म बनाउनु जानु आँटेको विकीमा अनि म गर्नु आँटेको अब मैदा मुस्नु आँटेको। भिडियो एन्ड तक हेर्नु एकदम दामी छ। अर्डर मलाई अलिक टाढो पुऱ्याउँछ बगान नेचरको बीचमा। लास्ट तक हेर्नु तपाईलाई म देखाउन जाँदैछु डेलिभर गरेको पनि। यति किमा चाहिँ अङ्कलले गरिसक्नु भएको छ। बन्दाकोपी फ्रेस छ हैन अङ्कल, राम्रो छ। किमा भइसकेको छ अनि भाइले यहाँ गर्दैछ प्याज मैदा। क्वान्टिटी हेरी हाल्नुहोस्, 2.5 केजी मैदा छ। मोमोको पिस धेरै बनाउनु छ मतलब किसके मुख सस्ती जस्तो फाइनली मैदा भएको छ मसला रेडी। यसलाई मजाले प्लास्टिकमा हालेर राखिदिनु। कटिङ हेर्नुहोस् एकदम दामी बढिया। यहाँले भट्टबरी गर्छ। बाबु जल्दी गर भ्या। यहाँ तपाईको हुँदैछ चखना रेडी। यो त्यो मासु भन्नु करचरा नचरका लागि भन्नु फाइनली बन्दाकोपी किमा भइसकेको छ। अङ्कलले नुन सुन हालेर मोड्नु आँटिरहेको छ। यसको चाहिँ अब काम तमाम। मोमो मास्टर हो अङ्कल चाहिँ। मोमोमा चाहिँ कसैले भ्याउनु हुँदैन नि, फेरि अरूमा चाहिँ अलग बात हो। अङ्कल के भन्नुहुन्छ अहिले किमा? यो चाहिँ मोमोको लागि मात्रै छ, प्याज फालेको लागि भइसकेको छ। फेरि भन्ला फेरि प्याज ताजु कम्ती भनेर भाइलाई धुनु पठाएको। भाइ जल्दी दियो भा धोइ के। बन्दाकोपी खत्तम भयो, अब हुँदैछ प्याजको कटिङ। मोटापट्टि यो पनि हाम्रो काटेर रेडी भइसक्यो। चप गरेर चप काटेर रेडी भइसक्यो। अझै हुँदैछ यो गार्निसिङको लागि प्याजहरू कटिङ। अनि अचारको लागि रेडी गर्दैछ अङ्कलले अहिले। हाम्रो टमाटर पनि हेर्नु क्वालिटी चेक गरिराख्नु। फेरि भन्छ मान्छेहरूले कि हेर्नु भयो होला, हामीले हाइजिनिकको चाहिँ प्रपरली ध्यान राख्छौँ। किन अङ्कल चाहिँ मलाई गाइड गर्नुहुन्छ धेरै यो हाइजिनिक कुरामा चाहिँ। ठिक छ, हामीले गल्ती गऱ्यौँ भने पनि अङ्कल धेरै सम्झाउनुहुन्छ। मतलब अनहाइजिनिक खाना खिलाउनु उयो छ, मतलब हाइजिनिक होस्, खाना चाहिँ राम्रो होस्, बस यही छ हैन अङ्कल। फ्रेस खाओस्, हाम्रो चाहिँ यही हो। तातो जान्छ अर्डर पनि बढिया। बन्दाको पनि चाल्नु हुँदैछ अङ्कलले। त्यो चाहिँ निस्किनु पर्यो नि त, पानी मजाले नुसो लाएर मोलेर राखिदिएको छु। नानी उता सबै कटिङ भइसक्यो। यहाँ बन्दाकोपी पहिले त्यसपछि प्याज पनि गयो, त्यसपछि अदुवा मजाले भयो मिक्स किन रेडी। अब हामी तताएर हालिदिनु यसमा गरिदिन्छु फटाफटी अङ्कलले। म चाहिँ मोमोको लागि तेल बसाल्दैछु। एक प्लेट खाने मान्छेले 2 प्लेट खान्छ। अर्डर गर्नुहोस्।
एकपल्ट नपर्दा चेक गर्नुहोस्, खानुहोस्, टेस्ट गर्नुहोस्। तपाईँले डस्ट ल्याउनुहोस् त पहिला। वाट हाम्रो यहाँ ब्लगर देख्नु भएको छ होला नि फेरि। अहिले यसको चाहिँ मर्निङ टाइम हुँदैछ, हेर्नु नि अहिले ब्रस गर्दैछ। हाम्रोमा सिटी लाग्दैछ 11 को सिटीमा। सिटी लाग्दैन, आउँछ कति फेरि आउट अफ स्टक भयो। हामी चाहिँ मोमोमा चाहिँ यो ओइल युज गर्छौँ, सोया फ्लो, ना कि पाम ओइल, ना कि डाल्डा होइन। हामी चाहिँ यो युज गर्छौँ, सोया फ्लो, सोयाबिन। हाइजेनिकको चाहिँ प्रपरली ध्यान राखेको छु म, प्रपरली मैले नराखेँ अङ्कलले। अहिले तेल हाम्रो गरम भइसकेको छ। निचे राख, निचे तेल हालिदिउँ छस्सै होइन। यो चाहिँ एकछिन अब यो सेलाएर चाहिँ मजाले मोल्नुपर्छ। फाइनली डल्ला भइसकेको छ, अझै चटनी बनाउनु चाहिँ ठिकै छ। मजाले मुसिदिन्छु। सबै रेडी पारिसकेको छु मैले होइन, किन मुसेर राखिसकेको थिएँ। अङ्कलले डो बनाइदिनु भएको थियो। यति अब म अहिले अङ्कल कामले जानुभएको छ, मलाई गर्दै गर भन्नुहुँदैछ कि धेरै मदत गरिदिनु पनि। मैले पनि बुझ्नुपर्छ अलिकति। भट्टाभट्टी पहिले बेल्छु, त्यसपछि बनाउँदै राख्दै गर्छु। रोड रेडी भएको छ मोमो, यसलाई अब बसाइदिन्छु लगेर। अचार हो बनिँदैछ, म पाक्दैछ यहाँ। अर्को यहाँ कि पाकिसक्यो, सबै यो अर्डर हो। म पेक गर्दैछु यहाँ अचार र सस भट्टाभट्टी। फाइनली मेरो सब रेडी भयो, झोलामा पेक सेक पनि भयो होइन। अनि हामी जाँदैछौँ बाबाको प्यारी सुन्दरीमा बसिवरी डेलिभर गर्नु बगान होइन। यो चाहिँ अर्कै बाटो हो, हेरिसक्नुभयो होला। हामी निस्क्यौँ होइन, जाँदैछौँ डेलिभर गर्नु। यो चाहिँ हाम्रो फ्याक्ट्री हो, यसमा चाहिँ पत्ती पिसिन्छ। यहाँदेखि अझै अगाडि जानुपर्छ। हेर्नुहोस् नजारा होइन, एकदमै हराभरा, एकदम दामी।
फाइनली हामी यहाँ पनि पुग्यौँ मेला जहाँ छ होइन। यो चाहिँ हाम्रो गाउँको एउटा आन्टी हो, टिप्नु हुँदैछ, पत्ती यसरी टिप्छ। फाइनली कस्टमर पनि भेट्यो, डेलिभर पनि गरिदियो। थ्याङ्क्स फर वाचिङ।